औद्योगिक व्यवसायीहरूले आयात निर्यातलाई सरल बनाउने र आर्थिक क्षेत्रमा सहयोग हुने किसिमले भारत भ्रमणलाई उपलब्धिमूलक बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। भारतीय लगानी आकर्षित गर्न पनि प्रधानमन्त्री दाहाल केन्द्रित हुनुपर्ने उनीहरूले बताएका छन्। पूर्वी नेपालले निकासी गर्ने अलैँची, अदुवा, चिया, तरकारी लगायतका वस्तुहरूमा समय समयमा गुणस्तर परीक्षण लगायतका नाममा भारतले अवरोध गर्दै आएको छ। गुणस्तर परीक्षण प्रयोगशाला र प्लान्ट क्वारेन्टाइन चेकपोस्ट पटना र कोलकातामा छ। पटना र कोलकातामा गएर गुणस्तर परीक्षण गरेर वस्तु निकासी गर्दा समय र लागत त बढी लाग्छ नै, तरकारी फलफुल लगायतका वस्तु बिग्रिएर निर्यात गर्नै नसकिने अवस्था आउँछ। त्यही भएर नेपाली प्रयोगशालाले गुणस्तर प्रमाणीकरण गरेका वस्तुको निर्यात सहजीकरणको व्यवस्था गर्न प्रधानमन्त्री दाहालले भारतीय समकक्षीसँग छलफल चलाउनु पर्ने उद्योगी व्यवसायीले सुझाएका छन्। पूर्वी नाका काँक्राभिट्टाको पनि ल्याब टेस्टिङ कलकत्तामा जाने, कलकत्ताबाट आउने जानेमा चाहिँ धेरै दिन लाग्ने, हप्ता दस दिन लाग्ने समस्या छ। र त्यसलाई यदि नेपालकैले मान्यता नदिएर भारतले नै आफ्नो ल्याब टेस्ट राख्ने भने त्यो चाहिँ नाकामै या त्यो भनौँ न पानीट्याङ्कीमा या जहाँ छ त्यहीँ चाहिँ स्थापना गरिदियो भने चाहिँ त्यो अलिक केही सहज चाहिँ देखिन्छ। 50%भन्दा भ्याल्यु एडिसन भएको उत्पादनहरूमा चाहिँ जिएसटीलाई 50% डिस्काउन्ट गरिदिनु भयो भने उहाँहरूले हाम्रो सायद उत्पादनहरूले भारतीय बजार पाउँथे कि होइन। त्यतातिर त्यस्ता कुराहरूले जसले चाहिँ हाम्रो उत्पादनलाई पनि प्रवर्धन गर्छ, त्यस्तो कुराहरूलाई चाहिँ हाम्रो प्रधानमन्त्रीले उठाउनुपर्छ अर्थतन्त्र सबल बनाउनका लागि। र जुटमा एन्टी डम्पिङ लगाइदिएको छ, नेपाली जुट भारतमा जम्मा 2%भन्दा बढीको चाहिँ बजार छैन। केही वर्षमै नेपालमा बिजुली बढी हुने भएकाले उक्त बिजुली बङ्गलादेशमा निर्यात गर्ने सुविधा र भारतलाई बिजुली बेच्ने विषयमा सम्झौता गर्न पनि प्रधानमन्त्री दाहाललाई पूर्वका उद्योगी व्यवसायीले सुझाव दिएका छन्। भारतीय लगानीमा नेपालमा सञ्चालित उद्योग तथा व्यवसायले राम्रो प्रतिफल दिइरहेकाले लगानी आकर्षित गर्नेतर्फ पनि केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ। द्विदेशीय व्यापारलाई सहज र सरल बनाउन भन्दै नेपाल र भारत दुवै देशको भन्सार एकै ठाउँमा स्थापना गरी सञ्चालनमा पनि आइसकेको छ। तर उक्त एकीकृत जाँच चौकीसम्म रेल सञ्चालनका लागि संरचना तयार भए पनि रेल सञ्चालन हुन सकेको छैन। त्यो मायनेमा चाहिँ कनेक्टिभिटीका कुरा हुनसक्छ, जस्तै अहिलेसम्म पनि हाम्रो विराटनगर रेलवे उसमा चाहिँ आइसिपीमा रेलवे आइसकेको कुरा छैन, त्यो कनेक्टिभिटीको कुरा हुनसक्छ। अब के अरे सेज बनाउने कुरामा हाम्रो पहल गराउन हामी सक्छौँ, किनभने सेज इन्फ्रास्ट्रक्चर आफैमा ठुलो एउटा इन्फ्रास्ट्रक्चर हो। व्यापार र पारवहन सन्धि पनि नवीकरण गर्ने समय आएकाले यी दुई सन्धिबाट अधिकतम लाभ लिने गरी छलफल गरी आफ्ना कुरा स्पष्ट राख्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।